ओके सो हेलो एभ्रीबडी एन्ड वन्स अगेन वेलकम ब्याक नयाँ भिडियोमा यो भिडियो बनाउनु टाइम पनि कुरी मैले मैले भनेको पनि थिएँ बिच बिचमा सायद रेगुलर बन्न पनि सक्छ नबन्न पनि सक्छ बट राइट टाइम अब आएको छ इज रजिट्रिसन क्लोज भयो पिएमसी नेपालको एन्ड गेम कसरी हुन्छ के के कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ एन्ड के कसरी uh, गेम्सहरू खेल्ने यो सब कुराहरू चाहिँ मैले यहाँ बताउनुहुन्छ नयाँ हुनु चाहिँ च्यानलमा लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ बिकज शे यो सब अपडेट्सहरू यहीँ च्यानलमा एभाइलेबल हुन्छ काइन्डली मस्टली एन्ड कम्प्लिट वर्डथिट हुनेवाला छ एन्ड यु क्यान फलो मन इन्स्टाग्राम एज वेल जिसी भइएको छ पिएमसी आउनको लागि धेरै टाइम भएको हुँदा अब म थोरै सोसियलमा एक्टिभ हुन्छु एन्ड आउने डिएम चाहिँ यदि लोजिकल क्वेसनहरू छ भने चाहिँ म रिप्लाई गर्ने कोसिस चाहिँ गर्नेवाला छु मोस्टली अब चाहिँ म एभाइलेबल हुन्छु मेरो सोसियल मिडियामा पनि लिङ्क मैले हालिदिन्छु डिस्क्रिप्सनमा कहिले okay, यसरी ब्याक टु द भिडियो सिधै भिडियोको कुरा कुराहरू त पिएमसी नेपालको रजिस्ट्रेसन गर्नुभएको थियो ज्यान वानदेखि ट्वेन्टी जो जसले गर्नुभयो ओके okay, राम्रो कुरा क्वालिफायर सुरु हुने चाहिँ फेब्रुअरी वानबाट केही चेन्जेसहरू so आएको छ भेकेन्डीको म्यापलाई हटाइएको छ सो द्याट्स वाइ पहिला सात म्याच सात दिन चार म्याचेस पर डे गरेर अट्ठाइस म्याच थियो अब सात दिन तिन म्याचेज गरेर चाहिँ एक्काइस म्याच गराइएको छ सो यो भयो एक्काइस म्याचेसवाला अपडेट एन्ड हरेक दिन तिन तिन म्याच हुनेवाला छ सात बजे एउटा आठ बजे एउटा नौ बजे एउटा म्याच हुन्छ सात नेपाली टाइमको कुरा गर्दैछु एन्ड यो सात बजे भनेको चाहिँ साँझको कुरा गर्दैछु बिहान बिहान सात बजे उठेर अफिसियल टुर्नामेन्ट कहिले पनि हुँदैन फर्स्ट थिङ एन्ड अर्को कुरा चाहिँ सात बजेरदेखि सात दससम्मको त्यो बिचमा चाहिँ टाइम हुन्छ तपाईँ लबी जोइन गर्ने मिनिमम सायद तिनजना खेल्नुपर्ने हुन्छ क्वालिफायरको लागि अब रमाइलोको लागि खेलिदिनुहुन्छ भने त अब जतिजना खेल्न मिल्छ उतिजना खेल्नुहोस् बट पिएमसीको लागि एक्चुअल प्रिपेयर गरिदिनुहुन्छ भने चारैजना सातदेखि सात दससम्म आठदेखि आठ दससम्म एन्ड नौदेखि नौ दसको भित्रमा चारैजना मिलेर लबी छिर्नुहोस् एन्ड खेल्नुहोस् कसै कसैले के गर्छ लबी छिर्ने टफ लबी छ भने एक्जिट गर्ने एन्ड देन फेरि लबी इन्टर गर्ने कोसिस गर्छ यो प्रिभियसली सक्सेसफुल भएको थियो बट आई डोन्ट प्रिफर त्यो नगर्नु होला यदि बाई चान्स के एक्जिट गर्नु एन्ड अर्को म्याच फेरि इन्टर गर्न नमिल्ने अपडेट बनाइदिएको छ कि हुनुहोस् देश रिक्स नलिएको बेटर हुन्छ छिर्नुहोस् जतिखेर कन्भेन्सिङ लाग्छ तब छेर्नुहोस् गेम प्रपर वेमा खेल्नुहोस् एन्ड देन गेम निकाल्नुहोस् सो so, अब क्वालिफाई हुन के गर्ने यो एउटा कुरा रहनेवाला छ क्वालिफाई भन्दा पनि पहिला मेल के छ कसो छ भन्ने कुरा आउँछ तपाईँले रजिस्ट्रेसनमा यदि कुनै पनि गर्नु भएको छैन तपाईँको लागि रजिस्ट्रेसन मेल आउनु पर्ने छ यदि तपाईँले सानो सानो मिस्टेक्सहरू लाइक रजिस्ट्रेसन डबल ट्रिपल गर्नुभयो अथवा सब्मिट गर्ने बेलामा सक्सेसफुल लेखेर उताबाट पपअप एउटा प्रम्प्ट हुन्छ त्यो आएन अथवा तपाईँले प्लाटिनमभन्दा लोवर प्लेयरलाई राख्नुभयो अरू तपाईँको प्लेयरको लेभल थर्टी प्लस थिएन रेसिडेन्सीमा केही काण्ड गर्नुभयो पिएमसी नेपाल सेलेक्ट गर्ने रिजनमा गर्नु भएन यो सब कुरा गर्नुभएको छ भने अथवा कुनै मिस्टेक्स फलो गर्नुभएको छ भने कुनै मिस्टेक्स पनि गर्नुभएको छ भने तपाईँलाई मेल आउँदैन मेल आएकोमा आएन मतलब खेल्न मिल्दैन तपाईँ अनि खेल्न नमिले मतलब मैले राइड गरेको थिएँ भने तपाईँ लाग्छ भने त्यो अब म्याटर गर्दैन तपाईँको लागि मेल आएन मतलब तपाईँ खेल्न मिल्दैन सिम्पल इज द्याट कहीँ गएर केही गरे पनि यो अब खेल्न मिल्ने हुँदैन अर्को पिएमसीमा ट्राई गर्न सक्नुहुन्छ यो कुरा सिम्पल मैले गरिदिएँ किनभने पहिला पनि मैले भिडियो बनाउँदा तिन चारवटा डेडिकेटेड भिडियो बनाएर भनेको थिएँ यो यो गल्ती नगर्नु होला है यो यो कुराहरू नगर्नु होला मैले प्रिभियसली भनिदिएको थिएँ सो so, यो टपिकमा मैले धेरै टाइम वेस्ट पनि गरेन सिधै जान्छु म अब मेल कहाँ आउँछ सबैले जिमेल जिमेल खोलेर हेर्छ होला बट एक्ज्याक्टली exactly, जिमेलमा आउँदैन गेम खोल्नुहुन्छ तपाईँले गेम खोलेपछि साइडमा तपाईँको नोटिफिकेसन आउँछ यहाँ यहाँ थिम नोटिफिकेसन आउँछ गेममा कसैले रिक के भन्छ तपाईँको टिममा बोलायो अथवा बिपी कसैले दियो भने यहाँ नोटिफिकेसन आउँछ यहाँ क्लिक गरेपछि यहाँ मेल भनेर छुट्टै डेडिकेटेड हुन्छ यसलाई भन्छ इन गेम मेल यहाँ गएपछि तपाईँको लागि मेल भन्ने हुन्छ इन गेम मेल यहाँ मेलमा क्लिक गर्नुहुन्छ मेलमा क्लिक गरेपछि तेस्रोमा नोटिफिकेसन भन्ने छ यहाँ आउँछ तपाईँको मेल अनि यो मेलमा यहाँ आउँछ क्लिक गर्दा बित्तिकै यो जुन म्यासेज रहेको छ यो प्रम्प्ट हुन्छ यसले तपाईँलाई भन्छ फेब्रुअरी वानदेखि फेब्रुअरी सेभेनसम्म गेम हुनेवाला छ हरेक दिन तिन तिन गेम हुनेवाला छ एन्ड देन एक्काइसवटा टोटल म्याच हुन्छ सात दिनमा गरेर छ एन्ड सबसे बेस्ट तपाईँको छवटा म्याच गनिन्छ पहिला आठवटा गनिन्थ्यो भनेर यसले क्लियर इन्फर्मेसन दिएको छ यसले भनेको बुझ्नु भएको छैन भने सात सात बजीदेखि आठ बजीदेखि नौ बजीदेखि तिनवटा गेम हरेक दिन एउटा एउटा गेम हुनेवाला एउटा एउटा म्यापको एक कुनटा गेम हुनेवाला छ म्यापको सेड्युलले खासै फरक पर्दैन बट त्यो सायद एभाइलेबल गराइसकेको छ वेबसाइटमा एभाइलेबल नगरेको भए पनि मतलब हुँदैन कुन म्याप कतिखेर हुन्छ भनेर जस्ट हामीलाई दिमागमा तपाईँको लागि धेरैले सोध्छ फर्स्ट उनीहरूलाई कति सेकेन्ड उनीलाई कति थर्ड कति सेकेन्ड थर्डको कुरै नगर्नु सेकेन्ड थर्ड हुने सोच्नु भएको छ भने तपाईँको टिम क्वालिफाई हुँदै हुँदैन सो so बेसिकली तपाईँको माइन्डमा यति मात्रै हुन्छ हरेक म्याचमा अथवा हरेक म्यापमा हर एटलिस्ट दुइटा गेम यस्तो निकाल्नु पऱ्यो तपाईँले जहाँ थर्टी किल त्यही म्याचमा छ एन्ड त्यो म्याचमा चिकन डिनर पनि भएको छ यति हुन्छ भने तपाईँको लागि क्वालिफाई हुने चान्सेस छ है चान्सेसको कुरा गर्दैछु चा। थर्टी किल काफी छ मैले भनेको पनि छैन अझै पनि थर्टी किल त्यही म्याचमा त्यही म्याचमा चिकन डिनर सेकेन्ड आयो भने कति पोइन्ट आउँछ थर्ड आयो भने कति पोइन्ट आउँछ यो कुरा सोच्न थाल्नु नि तपाईँ खेल्न र नखेल्न एउटै छ बिकज त्यो भन्ने टिम क्वालिफाई हुँदै हुँदैन सो त्यही भएर त्यो क्वेसनहरू सोध्न आवश्यक नै रहँदैन है सो मैले बेसिकली क्लियर भन्दै स्ट्रेट फरवर्ड अप टु द पोइन्ट भन्दै न तपाईँको टाइम वेस्ट न मेरो टाइम वेस्ट सो बेसिकली तपाईँले म्याच पर्ने हुन्छ थर्टी किलको साथमा एउटा म्यापमा दुइटा त्यस्तो गेम निस्किनु पऱ्यो मिनिमम अर मेबी हरेक म्याचमा ट्राई गर्नुहोस् कि तिस किलको साथमा चिकन डिनको साथमा फिनिस गर्नको लागि यो सिम्पल क्वालिफाई हुने फन्डा यति नै रहेको छ योभन्दा तपाईँले धेरै पोलिटिक्स अथवा धेरै दिमाग अथवा धेरै रोटेसन जोन केही पनि नसोच्नु तपाईँले त्यो म्याचमा तिस किल निकाल्नु छ तिस किल निस्केको म्याचमा चिकन डिनर पनि निस्केको हुनुपर्छ पर्छ यदि निक्लिन तपाईँ उन्तिस किलमा सेकेन्ड हुनुभयो भने मेरो कति पोइन्ट आयो होला त्यो क्यालकुलेट गर्न क्यालकुलेटरलाई दुःख दिने अनि क्यालकुलेटर लगेर मोबाइलमा दुःख दिने काम चाहिँ नगर्नु होला फर्स्ट थिङ यसरी क्वालिफाई हुनसक्छ छवटा म्याच चाहिँ तपाईँले तिस प्लस किलको साथमा चिकन डिनर पनि त्यही म्याचमा निकाल्नु भयो भने क्वालिफाई हुनुभयो सिम्पल इज द्याट कुरा क्लियर भइसक्यो यसमा एन्ड अर्को कुरा हुन्छ मेरो रोस्टरको यो खेल्न मिलेन मेरो त्यो प्लेयर खेल्न मिलेन त्यसको मोबाइलमा मिल्न लैदिनु भयो त्यसको मोबाइलको स्क्रिन फुट्यो त्यसको वाइफाईको पैसा भ्याइयो अरू यस्तो यस्तो क्वेसन छ यसलाई रिप्लेस गर्नु पऱ्यो त्यसलाई चेन्ज गर्नुपऱ्यो हाम्रो चौथो प्लेयर खेल्न मिलेन हाम्रो पाँचौँ प्लेयर खेल्न मिलेन भने नमस्कार तपाईँको टिम खेल्न मिल्दैन मतलब रजिस्टर गरेको प्लेयरलाई चेन्ज गर्न मिल्दै मिल्दैन अनलेसर अन्टिल तपाईँ ग्रुप स्टेजको लागि क्वालिफाई हुनुहुन्छ सो त्यो बाहनाबाजी यहाँ चल्दैन किन भन्दा पैँतिस लाखको पिएमसी हो नेपाल हो अनि यसमा तपाईँले यो सानातिनो कुरा गरेर चाहिँ यसले काम गर्नेवाला चाहिँ यो बाहनाबाजीले काम गर्दैन यहाँ तपाईँको प्लेयर खेल्न जो जो मिल्छ त्यहीँ खेल्नुहोस् चेन्ज गर्न मिल्दैन बार बार रजिस्टर गर्न मिल्दैन एकचोटि रजिस्टर गरेको एक आइडी एकचोटि मात्रै हुन्छ दोस्रोचोटि गर्नै मिल्दैन पहिलो कुरा त दोस्रो कुरा अब तपाईँले गल्ती गर्नुभएको छ नि तपाईँको लागि नेक्स्ट पिएमसे कुर्नुपर्ने हुन्छ गल्ती तपाईँको लागि नहोस् भनेर मैले डेडिकेटेड भिडियो बनाएर हालिदिएर हेर्नुहोस् हेर्नुहोस् भनेको त कप्लप कमेन्ट त यो पनि देखेँ कि भिडियो किन हेर्ने तपाईँ पपुलर पर्सन होस् र भने काम त मेरो होइन त मैले जस्ट इन्फर्मेसन सेयर गरेको मात्रै काम त तपाईँको खेल्ने तपाईँ हो जित्ने तपाईँले म त कास्टिङ गर्ने म आफ्नो जाप त म आफैले गरिरहेको छु सो त्यही भएर त्यो त्योमा चाहिँ रिप्लाई गरेको थिएन मैले अब बाँकी आउँछ धेरै सोधेको आइडी पासवर्ड के हो डिस्कोड के हो भनेर आउँछ आइडी पासवर्ड आउँदैन यसको सिम्पल इज द्याट के हुन्छ भन्दा मोस्टली मोस्टली अहिलेसम्म आएको छैन किन भन्दा जब म्याच सुरु हुन्छ फेब्रुअरी वानबाट सुरु हुनेपछि सायद ट्वेन्टी नाइनको आसपासमा चाहिँ एउटा नोटिफिकेसन प्यानल चाहिँ प्रम्प्ट हुन्छ आइदर त्यो आउँछ तपाईँको नामको साइडमा यहाँ तिम एउटा नोटिफिकेसन प्यानल आउँछ इ स्पोर्ट्स अथवा फ्ल्याग अथवा केही साइन देखाएर यहाँ तिम आउँछ तपाईँले क्लियर देख्न सक्नुहुन्छ अर मेबी तलपट्टि तपाईँको यहाँ इन्भेन्ट्री एन्ड सोन रहेको छ नि यहाँ इन्भेन्ट्री सिजन के के लेखेको छ त्यस्तै गरेर यहाँ एउटा केही थपिन सक्छ अर मेबी जुन तपाईँले मेल खोल्नुभयो यस्तै गरेर यहाँ एउटा कुनै अप्सन चाहिँ थपिन सक्छ एन्ड त्यहाँ गएर चाहिँ तपाईँ इन्टर गर्ने आइडी पासवर्ड आउँदैन आइडी पासवर्ड हुँदैन सिम्पल इज द्याट आइडी पासवर्ड हुँदैन यहाँ तपाईँको आइदर नामको साइडमा अर मेबी तलपट्टि इन्भेन्ट्री वगेरा साइडमा अरू मेबी यहाँ अप्सन गरेर यहाँ केही थपिन्छ एन्ड त्यहाँ गएपछि तपाईँले त्योमा क्लिक गर्दा बित्तिकै जब म्याच खेल्ने टाइम हुन्छ तपाईँको लागि त्यहाँ एउटा बक्सा आउँछ बक्सामा चारजना प्लेयर जुन रुममा हुन्छ नि चारवटा बक्सा तपाईँ गएर बस्न मिल्ने त्यस्तै बक्सा हुन्छ तपाईँ जानुहुन्छ तपाईँको पार्टनर बस्छ एन्ड तपाईँ चारजना बस्नुहुन्छ एन्ड तलपट्टि स्टार्ट भन्ने हुन्छ स्टार्ट गरेपछि म्याच स्टार्ट हुन्छ जो पहिला छिर्छ सायद त्यसले स्टार्ट गर्नुपर्ने हुन्छ यस्तै नै रहन्थ्यो प्रिभियस प्याटर्न चाहिँ सो आइडी पासवर्ड हुँदैन गेमभित्र नै सबै कुरा म्यानेज हुन्छ एन्ड अब टिम कतिवटा क्वालिफाई हुन्छ मस्टली सायद पच्चिसदेखि तिसको बिचमा टिम क्वालिफाई हुन्छ नेपालबाट कतिवटा टिमले रजिस्टर गरेछ कुनै आइडिया छैन बट त्यो टिम मध्येमा जम्मा पच्चिसदेखि तिसवटा मात्रै रजिस्टर गर्न मिल्छ तपाईँले म्याक्सिमम् पाँचजना गर्न मिल्थ्यो चारजना गर्नुभयो एकजना खेल्न मिल्दैन भने तिनजना खेल्नुपर्छ चौथो प्लेयर पाँचौँ प्लेयर हाल्न मिल्दैन पाँचजना गर्नुभएको छ भने खेल्न मिल्छ क्याप्टेन जसले मेल आइडी राखेको थियो त्यो खेल्नै पर्छ भन्ने होइन उसको लागि मेल आउँछ उसले पैसा कलेक्ट गर्न मिल्छ पछि अथवा पिएमसी फाइनलसम्म पुग्यो भने अर्को पिएमसीको इन्भाइट त्यो प्लेयरको मेलमा आउँछ त्यही भएर चाहिँ क्याप्टेन इम्पोर्टेन्ट हुन्छ बट अदर देन द्याट त्यो प्लेयर खेल्नुपर्छ भन्ने चाहिँ हुँदैन एन्ड एजी तपाईँ पिएमसीबाट ग्रुप ग्रुप स्टेजमा क्वालिफाई हुनुहुन्छ भने तपाईँले नयाँ एकजना प्लेयर एड गर्न मिल्छ एन्ड तपाईँको करेन्ट रोस्टरमा चेन्ज गर्न कस्तो मिल्छ भन्दा तपाईँको पाँचजना मध्येमा दुईजनालाई हटाउन मिल्छ अनि एकजना चाहिँ नयाँ थप्न मिल्छ सो so, अहिले प्लेइङ चार अथवा प्लेइङ पाँच मध्येमा तिनजना सेम प्लेयर खेल्नु पर्ने नै हुन्छ जसरी पनि त्यो तिनजना त ती खेल्नु नै पर्छ एन्ड तिनजना चाहिँ नयाँ प्लेयर तपाईँले हाल्न चाहिँ पाउनुहुन्छ यदि ग्रुप स्टेजमा क्वालिफाई हुनुभयो भने त्यो ग्रुप स्टेजमा क्वालिफाई हुने टिम भनेको चाहिँ टुगेदर बिस तिस हजार कति टिमले रजिस्टर गरेको छ त्यो टिममध्येमा जम्मा पच्चिसदेखि तिसवटा टिम चाहिँ सिलेक्ट हुने गर्छ अलरेडी हामीसँग पिएमसिओ पिएमपिएल इन्भाइटेड टिम अरू पनि हुन्छ पिएमसिप इन्भाइटेड टिम कुन कुन टिम हुनसक्छ त्यसको बारेमा पनि भिडियो बनाइदिएको छु सो च्यानललाई चाहिँ फलो गर्दा हुन्छ वर्थ इट च्यानल रहेको छ यदि कम्पेरिटिभ सेक्टरबाट हुनुहुन्छ भने चाहिँ है सो द्याट्स वाइ एक्चुली लाइक सेयर एन्ड सब्सक्राइब इन्स्टाग्राममा एभाइल हुन्छ मोस्ट अफ द क्वेसनहरू मैले यहीँ दिन्छु यहीँ आन्सर दिएको कुरा फेरि मलाई सोधिन्छ भने मैले त्यो मेसेज सिम्पल इज द्याट कि मैले रिप्लाई गरिदिनँ मैले गर्दिनँ किनभने भिडियो बनाएको त वर्थ इट नै हुँदैन नि त अरू मेबी यही लिङ्क मैले चपकाइदिन्छु त्योभन्दा धेरै कुरा चाहिँ मैले स्ट्रेट टु द पोइन्ट कुरा गरेको छु कसैलाई मन पर्न सक्छ कसैलाई मन पर्न सक्दैन नपर्न सक्छ बट यही नै फ्याक्ट कुरा रहेको थियो मैले सबै इन्फर्मेसन मैले टाइम मिलाएर चाहिँ भिडियो बनाइदिएको छु बट मान्छेले हेर्छ हेर्दैन उनीहरूको कुरा मेसु लाइक एन्ड सब्सक्राइब इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ अनि त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ यदि यहाँ कभर नगरेको कुनै क्वेसन छ भने अभियसली म ह्याप्पिली चाहिँ तपाईँको आन्सर दिनको लागि चाहिँ ट्राई गर्नेवाला छु यति नै थियो यो भिडियोमा गेम कहाँबाट खेल्ने थाहा भयो मेल पनि थाहा भयो अब मेल किन आएन भन्दा तपाईँले उयो प्लाटिनमको प्लेयर हाल्नु भएन अथवा केही मिस्टेक गर्नुभएको थियो जुन नगर्नु होला भनेर मैले भनेको थिएँ एउटा कुरा के बुझ्नु तपाईँलाई मेल आएको छैन भने चाहिँ तपाईँ खेल्न मिल्दैन है केही गरे पनि मिल्दैन केही गरे पनि मिल्दैन अझै पनि दुई दिनको टाइम सायद छ मेल आउनको लागि त्यो बिचमा पनि आएन भने तपाईँले मैले सबै कुरा राइड गरेको थिएँ आएन यो भनेर कुनै फाइदा नै छैन है मतिर दुःख पाउने अथवा अफिसियललाई दुःख पाउने काम नगरे हुन्छ केही पनि गर्न नै मिल्दैन तपाईँलाई मेल आएको छ तपाईँ खेल्न मिल्छ तपाईँलाई मिलाएको छैन तपाईँ खेल्न मिल्दैन एन्ड तपाईँले सोह्रभन्दा तलको स्क्वाडलाई मिलाएर सोह्र वर्षभन्दा तलको स्क्वाडलाई मिलाएर रजिस्टर गर्नुभएको छ भने ठिकै छ केही प्रब्लम भएन बट क्वालिफाई हुनुभयो भने त्यो क्वालिफाई गरेको प्लेयर सोह्र वर्षभन्दा तल छ भने खेल्न मिल्दैन मस्ट प्रभाब्ली बाँकी डिभाइसको कुरा थियो यो आइप्याडबाट नखेल्नु होला इमुलेटरबाट नखेल्नु होला टुवेल्भ प्रोम्याक्स जोसँग छ त्यो खेल आफ्नो रिक्समा जोसँग छैन त्यसले त कोइसन सोध्नु नै परेन सिम्पल इज द्याट स्टेट टु द पोइन्ट सो बाँकी अब पिएमसी क्वालिफाई हुनुभयो भने पिएमसीमा भेट्नेवाला छ जुन हाम्रो फेब्रुअरी सिक्सटिनबाट हुन्छ क्वालिफायरको लाइभ हुँदैन जब बत्तिसवटा टिम सेलेक्ट हुन्छ हामीसँग पच्चिस तिसवटा यता क्वालिफायरबाट दुई चारवटा पाँच छवटा टिम चाहिँ इन्भाइटेड पनि हुन्छ अघिल्लो पिएमसेबाट सो त्यति भएपछि हामीसँग टोटल बत्तिसवटा टिम भएपछि त्यहाँबाट चाहिँ बल्ल लाइभ हुन्छ अफिसियल च्यानलमा हुन्छ नेपाली कास्टिङको साथमा हुन्छ त्यहाँ चाहिँ हामी भेट्नेवाला छौँ म हुनेवाला छु अभियसली त्यहाँ त्यहाँ भेट्नेवाला छ त्योभन्दा अगाडिपट्टि गुड लक मिस्टेक्सहरू नगर्नु होला माइन्डमा धेरै केही नसोच्नुहोस् ती स्किल निकाल्नु छ एन्ड ती स्किल निकालेको म्याचमा चिकन डिनर पनि निकाल्नु छ एन्ड त्यस्तै म्याच छचोटि निकाल्नु छ माइन्डमा यति राख्नुहोस् अरू बाँकी फर्स्ट भयो भने के सेकेन्ड भयो के थर्ड भयो भने के यो भयो भने के त्यो भयो के सोच्नै नसक्नु यदि त्यता सोध्न भने तपाईँको टिम रेडी छैन अनि तपाईँको क्वालिफाई हुन नसक्ने चान्सेस बढी छ सिम्पल इज द्याट माइन्ड क्लियर राखौँ सार्प राखौँ एन्ड प्र्याक्टिस गरौँ गुड लक फर द पिएमसे सि गाइज अन द पिएमसे जुन फेब्रुरी सिक्सटिनबाट हुन्छ त्यतिजेलको लागि स्टे सेप स्टे इन्डोर म पनि घरभित्र नै छु थोरै अफिसमा आएर छिटो भिडियो बनाउन चाहिँ कोसिस गरेको थिएँ से गाइज अन द नेक्स्ट भिडियो मेबी जब क्वालिफायर एक्चुअलीमा स्टार्ट हुन्छ त्यतिखेर फेरि म थोरै क्लियर गर्नको लागि अर्को भिडियो बनाइदिने कोसिस गर्नेवाला छु सिगाइज धेर